हामी पाथिभरा मन्दिर क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। सबैभन्दा पहिले देवीका वाहनहरू द्वारपाल भनेर हामीले दुईवटा द्वारपालहरू बाघ र बघिनीलाई दुईवटालाई राखेको छ। हामी सबैभन्दा पहिले यिनै द्वारपालको पूजा गरेर हामी मन्दिरको प्रवेश गर्छौँ। अत्यन्तै धेरै पुरानो रुख भएको हुनाले यसलाई संरक्षण गरेर अब अनावश्यक भएका मूर्तिहरूलाई यहाँ पुनर्स्थापन गरेर हामी यहाँ वनस्पति देवता भनेर हामी पूजा गर्छौँ। श्रद्धापूर्वक यसरी ल्याएर यो सिक्का पैसाहरूलाई यसरी भरेर हाम्रो चढाउने चढाउन छ। कसैले पाथीमा त कसैले मानामा ल्याएर माताका उत्पत्तिका शिला त्यहाँ हाम्रो मूर्तिमा सबैभन्दा पुरानो मूर्ति यहाँ हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ कम्मरभन्दा उँभो कुनै पनि मूर्तिको पूजा नहुने हुँदाखेरि हामी यही पाउमा प्रत्येक भक्तजनलाई हामी यहीँ पूजा गराउँछौँ। जसको सन्तान छैनन् त्यसको विधि हुन्छ एउटा, त्यही विधिले हामी पूजा गराउँछौँ र अहिलेसम्म लगभग म बसिकन पनि 5,000 माथि भक्तजनहरूले आएर सन्तान मागेर सन्तान भएर मातालाई देखाउन लिएर आउनु भएको छ। मलाई त एकदम आनन्द आएको छ है। यो बाटो लाग्दाखेरि नै गलेको थाहा पाइनँ, हिँडेको थाहा पाइनँ है। माता देवीको नाम लिएर म हिँडेको, त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै खुसी लागेछ। राम्रो विद्या पाएर ठुला मान्छे बनौँ, अब माताले पनि हामीलाई केही पढ्नहरू दिनुहुन्छ होला, शक्ति दिनुहुन्छ होला पढ्ने। म धेरै दिन यो आइराखेको हुन्छु होइन, तर आज जस्तो यो सफा दिन र यसरी माताले अब उज्यालो देखाएको थिएन, आज राम्रो देखायो, सबैले खुसी लाग्यो। देश परदेश भएका, देश परदेशदेखि आएका दिदी माताको नाममा आएर भक्तजनहरूलाई सबैलाई चित्त हाकेको पुगोस् र खाली हात नपठाओस्, खाली हात नपठाओस्, जे जे जिताएर आएको छ त्यो चाहिँ पुऱ्याएर पठाओस्, खाली हात नपठाओस् देवी माताले। त्यही म यदि देवी मातासँग म एउटा पुजारीको नाताले म प्रदान मागेर उहाँसँग आशीर्वाद दिन चाहन्छु। स्वास्थ्यकर व्यक्तिहरूलाई चाहिँ केही त्यस्तो बिराम नहुने, मुटुको बिराम नहुने, प्रेसर हाई नहुने, यस्ता व्यक्तिहरू प्रेसर लो नहुने व्यक्तिहरूलाई चाहिँ जुनसुकै समयमा पनि सुटेको हुन्छ। बिहान 4 बजी नै गएर होइन, 2.5 घन्टामा माथि पुग्यौँ।